हेलो साथीहरू सम्पूर्ण सम्पूर्णलाई नमस्कार तथा गुड मर्निङ भन्न चाहन्छु है। आजको अब हाम्रो यात्रा चाहिँ आज फ्राइडेको दिन यता बाहिर अलखोरतिर घुमघाम कार्यक्रम छ। अब हामी चाहिँ अलखोर पुग्न लागिसकेका छौँ होइन, अलखोर पुगिसकेका छौँ। अब बस चाहिँ बस स्टेसनमा रोकेर अब हामी लुलु हाइपर मार्केटतिर उता बजारतिर घुम्न जाने क्रम जारी छ। अब हामी चाहिँ बसबाट तल झर्दैछौँ, हाम्रो साथीहरू सबै झरिसके है। अब म चाहिँ लास्टमा झर्दैछु। यहाँ चाहिँ हाम्रो एकजना साथी नरेन्द्र सर हुनुहुन्छ, उता नरेन्द्र सर हामी उहाँलाई वेट गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ नरेन्द्र सर। ल हामी चाहिँ 286 नम्बरको बसमा हामी आएका छौँ। अब चाहिँ हामी बजारतिर प्रस्थान गर्छौँ है साथीहरू। ल हेर्नुहोस् कति रमाइलो ठाउँ यो खाडी मुलुकमा, यस्तो मरुभूमिमा पनि हरियाली बनाएको छ ठाउँ ठाउँमा। यता घरहरू पनि कति रमाइलो छ। ल आउनुहोस् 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 सरहरू, यता आएर यो हेर्नुहोस् त कति राम्रो यतातिर पनि हरियो बनाएको छ है। त्यसपछि पछाडि देख्न सक्नुहुन्छ घरहरू, अब चाहिँ एकदम रमाइलो छ। हामी चाहिँ अब लाग्छौँ बजार मार्केटतिर। यता घरहरू हेर्नुहोस्, यो घरहरू सबै कति डिजाइनले बनाएको छ, एकदम सिस्टमेटिक तरिकाले बनाएको छ है। अब चाहिँ सबैजना अब हामी मार्केटतिर जान्छौँ। लाउनुहोस् है साथीहरू। अब चाहिँ हामी बालुवाघारीमा हिँड्दै अब मार्केटतिर गइराखेका छौँ। अब यो बाटो छ है। अब हेर्नुहोस् यतातिर पनि हरियाली छ, यो सबै हरियाली देखिएको छ। कति रमाइलो ठाउँ छ यो अलखोर, हाम्रो लुसेलको अलखोर भन्ने ठाउँमा लुसेलतिर। ल अब हामी पार्कतिर जाँदैछौँ है साथीहरू। पार्कमा हेर्नुहोस् के छ। अब यतातिर पार्कमा पनि कति रमाइलो ठाउँ छ। लाउनुहोस् अनि अब सम्पूर्ण यो पार्कहरूमा हामी घुमेर यसो मनोरञ्जन गर्नेछौँ। कति रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस् र यो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियोलाई एक लाइक पनि गरिदिनु होला। ल अब एकछिन यहाँ बस्नुपर्छ, म साथीहरूलाई वेट गर्दैछु, साथीहरू आउँछन् अनि अनि ल ठिक छ है साथीहरू। ल आउनुहोस् आउनुहोस् आइसकेछ, ल आउनुहोस् आउनुहोस् यहाँ एकदम यतातिर। ल साथीहरू ठिक छ, ओके छ, सबै ओके छ, ओके छ यार। अब हामी घुम्न गइहाल्नु पर्छ उता, आउनुहोस् साथीहरू सबै आउनुहोस्। अब जाउँ घुम्न जाउँ उतातिर, रमाइलो गर्नुपर्छ। पार्कतिर गएर पनि बस्ने भन्दा पनि उता पानी थियो, त्यहाँ पानीतिर जानुपर्छ भनेर पानीतिरै लिएर जाँदा छु साथीहरूलाई। ल चाहिँ अब यहाँनिर एउटा पानीको पहिला चाहिँ छरा थियो, अहिले चाहिँ देखिरहेको छैन। अब गर्मी जस्तो भएर अब म चाहिँ सक्नु, अब यो चाहिँ धेरै गर्मी जस्तो लाग्यो किनभने चाहिँ मौसम चेन्ज हुँदैछ, घरि गर्मी घरि जाडो भइरहेछ है। अब यहाँ यो पानी छ नि, यसमा कति रमाइलो पानीको फोहरा थियो, अहिले चाहिँ बन्द गरिसकेका रहेछ। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ थियो, यहाँ चाहिँ अहिले पानी बन्द गरेको छ। अब यता यो घरतिर हेर्न जान्छौँ हामी। यो घर सुनि साह्रै रमाइलो छ, यो घर देख्नु भएको छ नि, घर एकदम साह्रै राम्रो घर छ, त्यहाँभित्र पनि एकदम गजबको छ। लाउनुहोस् अब यतातिर एकछिन घुमौँ है। अब चाहिँ म चाहिँ अब यता घरतिर अब हेर्न गइरहेको छु। ल साथीहरू पनि आउनुहोस् सबैजना, यहाँ मिलेर हेर्नुपर्छ। ल है साथीहरू, यहाँ दनको प्रवेश भइसकेको छ। अब दनले चाहिँ अब यस्ता तपाईँहरूलाई सबैतिर घुमाउँछ। अब हामी चाहिँ अब मार्केट पनि जान्छौँ, लुलुतिर पनि जान्छौँ है। लुलुमा पनि घुम्नुपर्छ, हामी सबैतिर घुम्दै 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 जाने हो। अब यो धेरै दिन पनि छैन अलखोरको बसाइ, हाम्रो क्याम्प चाहिँ अब ट्रान्सफर हुँदैछ। ल है साथीहरू आउनुहोस् आउनुहोस्। अब एउटा गीत गाउनुपर्छ है, गीतमा नाच्नुपर्छ। ल अब एउटा हिन्दी गीत पनि, अब एउटा हिन्दी गीतमा पनि हान्दिउँ न एउटा गीत। मागी फकीर दुआए अल्लाह यार दी सूरत माशा। एकछिन सबैजना आउनुहोस् साथीहरू,
अब जाऊँ अब अलखोर तीर जाऊँ हमें इसको तो रमाइलो हेर्नुस् यता यता एउटा हेर्नुस् त त्यहाँ घरहरू कस्तो त्यहाँ त मैले बिर्सेको अनि त्यहाँ यो अब रुख छ नि यो रुख रुखमा चाहिँ अब के अरे हाम्रो बयर फलेको छ बयरहरू एकदम टन्न फलेको छ तर हामी चाहिँ बयरहरूले नखाने किनभने भर्खर खाना खाएर आइयो अब हामी लाग्छौँ यता लुलु हाइपर मार्केटतिर प्रस्थान गर्छौँ होइन ल हेर्नुहोस् यता कति रमाइलो ठाउँ छ त्यो घरहरू कति डिजाइनले बनेको छ उता हाम्रो नरेन्द्र सर पनि मसँग हुनुहुन्छ अरू साथीहरू पछाडि पछाडि आइराखेका छन् है यता म रमाइलो ठाउँहरू इन्भेस्टिगेसन त्यो गाडीहरू हेर्दै ऊ हाम्रो पहिलाको घरहरू हेर्दै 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 हामी गइराखेका छौँ एकदम रमाइलो भइराखेको छ ल साथीहरू आउनुहोस् है यस्तै हो खाडीको बाटो यहाँ अब यो रोड क्रस गरेर जानुपर्छ हामीले उताबाट हामी आएको अहिले यो रोड क्रस गरेर उता हो त्यो मस्जिदभन्दा अगाडि हाम्रो लुलु हाइपर मार्केट हो त्यहाँ यो गाडी क्रस गर्नु थियौँ अब हामी लाग्यो है त साथीहरू सम्पूर्ण साथीहरू अब लाग्यो लुलु हाइपर मार्केट आजको सपिङ गर्न आज फ्राइडे गुड फ्राइडे मनाउन अनि मिठो खाना खानको लागि आज छुट्टीको दिन एकछिन यसो जाँदैछौँ लुलु हाइपर मार्केटतिर अनि एकछिन हामी उतातिर नेपाली होटलमा गएर खाना पनि खान्छौँ नेपाली खाना होइन अब हप्ताको एक दिन एकदम मिठो नेपाली खानाको प्रतीक्षामा हामी मोमो चाउमिन र हाम्रो दाल भात तरकारी राम्रो पाइन्छ त्यहाँ नेपाली होटलमा अब त्यही उतैतिर हामी लुलुतिर लाग्छौँ ल साथीहरू पनि यसो रमाइलो गर्दै गर्नुहोस् के कस्तो छ प्रतिक्रिया दिँदै गर्नुहोला कमेन्ट गर्दै गर्नुहोला अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न आग्रह गर्दछु ल अब हामी चाहिँ यो रोड क्रस गर्ने तर्फ लाग्छौँ अब यो रोड क्रस गरिसकेपछि लुलुको एरिया आउँछ त्यसपछि हामी लुलुतिर जान्छौँ साथीहरू ल सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार अरू साथीहरू हाम्रो सपिङ गरेर आइसक्नु भएको छ अब हामी चाहिँ जाँदैछौँ है त साथीहरू ल यता हेरेर हेर्नुहोस् यता पनि यो मस्जिद हो त्यो त्यसपछि यता चाहिँ एकदम रमाइलो ठाउँ छ यस्तै हो कतारमा घुमघाम यसो फ्राइडे फ्राइडे एक दिन छुट्टी पाइन्छ तैपनि हाम्रो त खासै छुट्टी हुँदैन है कहिलेकाहीँ वर्ष महिनामा एक महिनामा अब हाम्रो नन्द सर हुनुहुन्छ यहाँ के छ ऊ नरेन्द्र सर हाम्रो नरेन्द्र सर पनि हुनुहुन्छ यहाँ है कस्तो भइरहेछ भन्नुहोस् यता अलखोर घुम्न जाऊँ भनेर कस्तो लागिरहेछ नन्द सर एकदम रमाइलो सर एकदम रमाइलो छ सर कताको बसाइ एकदम घुमाइ घुम्नु पनि पर्छ एकदम नन्द सरसँग आज ठ्याक्कै छुट्टी पनि परेको थियो हाम्रो आज ल हेर्नुहोस् एउटा रमाइलो गाडी छ यहाँ अब हामी लुलु लुलु हाइपर मार्केट आज लुलु पनि घुम्नु पायो सर सफारी पनि जानु पाइन्छ सफारी घुम्ने यस्तै हो परदेश जिन्दगी हेर्नुहोस् यही हो परदेशको मजा हेर्नुहोस् बालबच्चा टाढा भए तापनि खुसी हुनुपर्ने बात त छ यहाँ होइन लुलु हाइपर मार्केट एकदम मिया मिया सामान पनि एकदम मिया मिया नम्बर वान सामान पाउँछ राम्रोसँग क्वालिटी पाउँछ होइन कस्तो लाग्छ एकदम राम्रो सर ठ्याक्कै म त यसो पल्ट लाउरे जस्तो भने त लास्ट लास्ट सर अब यो हाम्रो क्याम्प सधैँ छ अब त्यो भएर यो अन्तिम पनि हुनुसक्छ हाम्रो एकदम एकदम सही कुरो सर यो हो नि सर Thank you.
Ya udah baca pernah lama baca. Susu lagi nanti juga. Susu lagi sih ya. Susu lagi sudah susu lagi. Sali mai dinu batnu tale tha